एउटा बुलायो इक्जाम दिने. हेलो नमस्ते. यो भिडियोमा आफ्नो अप्रुफुङ यानि कि स्टुडेन्ट कलेजको इन्ट्रान्स इक्जामिनेसनको बारेमा केही इन्टरभ्यू टाइपको मिक्स म्याक्स सर्टपट्टि बारेमा गराएको छु. यो भिडियो पक्कै पनि यो इक्जाम दिन नेपालबाट आउने स्टुडेन्टहरूको लागि सन्देशमूलक भिडियो हुन्छ होला सायद. यो भिडियोमा चाहिँ आफ्नोमा दिनुभएको स्टुडेन्टहरूसँग इन्टरभ्यू लेखेको छु. एकदम हाउरी लागेको छ बाहिर चाहिँ, घर चाहिँ नउडाओस्. आज 12 फेब्रुअरी, हिजो पनि लागेको थियो. लेट्स स्टार्ट द भिडियो है. अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु नि फेरि. आजको इक्जाम भन्दा फेरि अब ओभरअल भन्दा फेरि राम्रै भयो होइन. आजको मेरो आफ्नो प्रुफिङ चाहिँ ठिकै भएको छ होइन. तिम्रो कस्तो भयो आजको इक्जाम? एकदम राम्रै भएछ होइन. अब तिम्रो कस्तो थियो भन्दाखेरि एक्जाममा चाहिँ तिम्रो डुइज र म्याथको आएको थियो. अनि अब मैले गर्दाखेरि चाहिँ तिम्रो डुइजको चाहिँ अलिकति बिग्रियो, कति 2-3 बिग्रियो कि. अनि त्यसपछि गएर म्याथमा पनि 2-3 बिग्रियो. त्यसले गर्दाखेरि चाहिँ कस्तो भन्दाखेरि यो चाहिँ अब कम्पिटिसनको जाँच हो नि त. कम्पिटिसनको जाँच भएको कारणले गर्दाखेरि एक नम्बरले पनि मान्छेलाई अलिकति स्ट्यान्ड त्यस्तै मेरो अन्दाजीमा लगभग 300 थियो होला. आज हिजो नै थियो एक्जाम. हिजो गर्दाखेरि चाहिँ हिजो लगभग त्यही 100-150 थियो होला. लगभग ओभरअल भन्दाखेरि 500 थियो होला नि मान्छेहरू. जेनरली आफ्नो प्रुफुङ भनेको के रहेछ? यो अब आफ्नोमा प्रुफुङ भनेको चाहिँ के हो भन्दाखेरि अब यो युरोपमा चाहिँ तिम्रो 13 इयरको स्कुलिङ हुन्छ होइन. अनि त्यसपछि गएर अब हामी चाहिँ अब नेपालबाट आएको, नेपाल लगायत एसियन कन्ट्रीहरूमा चाहिँ कस्तो छ भन्दाखेरि टुवेल्भ इयरको मात्र स्कुलिङ छ होइन. अनि त्यसपछि गएर यो 12 र 13 ग्याप मिलाउनुको लागि चाहिँ हामीले चाहिँ एउटा स्टुडेन्ट कलिग भन्ने जुन चाहिँ ब्रिज कोर्स लेभल टाइपको हो, यो चाहिँ 1 वर्ष गरेपछि चाहिँ हामी युनि छिर्छौँ. स्टुडेन्ट कलिग भनिन्छ यसैलाई. हामीले चाहिँ होइन आफ्नोमा प्रुफुङको लागि होइन नेपालबाट पनि अलिक प्रिपेयर भएर आउनुपर्छ. किनभने अब यहाँ त्यस्तो डराउनु पर्ने चाहिँ खासमा केही होइन होइन. यहाँ अब आएर कति मान्छे हुन्छन् यस्तो कम्पिटिसन भनेर त पर भाग्ने चाहिँ होइन, डराउने होइन. तर आफू चाहिँ वेल प्रिपेयर भएर आउनुपर्छ. म जस्तोसँग पनि फाइट गर्न सक्छु, कम्पिट गर्न सक्छु भनेर आउनुपर्छ यहाँ होइन. त्यही हो, नेपालबाट पढेर आयो भने चाहिँ अब आउने बित्तिकै नाम निस्क्यो भने हामीलाई सजिलो हुन्छ भन्ने हो होइन. डुएज चाहिँ अलिक मजाले गर्नुपर्छ. म्याथ भनेको नर्मलै हो होइन, त्यस्तो बेसिक कुराहरू नै हुन्छ. डुएज चाहिँ अलिकति मजाले गरियो भने नाम निस्किने चान्सेस अलिक बढी जस्तो मेरो एक्सपिरियन्सले चाहिँ मैले त्यस्तो भनेको हो. अरू त अब त्यही हो, राम्ररी गर्ने आउने दिने. जर्मनी रमाइलो छ होइन, तर आफ्नोमा चाहिँ पास गर्न सक्नुपर्छ. सकिन्छ पनि, इम्पोसिबल होइन, तर हामीले त्यसलाई पोसिबल बनाउनुपर्छ. केही छैन गाह्रो त्यस्तो. हजुर, म्याथ र डोएच हो त्यसमा. हजुर हजुर, अब टेक कोर्सको लागि चाहिँ म्याक्सिमम् युनिभर्सिटीहरूमा भनेको त्यो म्याथ र उयो डोएच नै सोध्ने हो. कुनै कुनैमा चाहिँ लाइक गोथे फ्रेङ्कफर्ट त्यस्तो कुनै कुनैमा चाहिँ छ. अब एम कोर्सको लागि चाहिँ उयो डोएच मात्रै सोध्छ, माथ चाहिँ हुँदैन त्यहाँ. तर म्याक्सिमम् चाहिँ अब स्टुडेन्ट कलिग आफ्नोमा टेस्ट भनेपछि माथ र डोइज नै हुन्छ. त्यही टेस्टमा अब ल्युकेनहरू भनेको त्यही अब ग्रामाटिकसँग रिलेटेड नै हो, तर त्यसमा चाहिँ अब वर्डहरू फिल गर्नुपर्ने हुन्छ. तर यसमा होइन पुरै ग्रामाटिक लेख्ने पनि आउँछ, लाइक एक्टिभ जाजलाई पासिभमा चेन्ज गर्ने पुरै रिलेटिभ जाजहरू हो, त्यस्तो त्यस्तो पनि आउँछ होइन. त्यो ल्युकेन मात्रै आउँछ भन्ने मैले चाहिँ त्यस्तो सोचेको थिएँ होइन. तर यहाँ यस्तो फर्मेट हेर्दाखेरि चाहिँ सबै आउने रहेछ. त्यस्तो जस ग्रामरहरू भनेपछि चाहिँ हरेक वेले प्रिपेयर भएर आउनुपर्ने रहेछ क्या. के सोध्नु? म्याथ चाहिँ कतिको गाह्रो हुँदो रहेछ? कति 10 क्लासको जति हुन्छ कि कस्तो, कतिको गाह्रो हुन्छ? 11कै सोध्थ्यो. लगहरू त्यस्तो ग्राफहरू क्लास मेरो छ, टोटल 6 जति छ.
पहिला मैले नरजनाले फर्स्ट भिसामा निक्लिएको थियो, यहाँ दिएँ एक्जाम, अनि चाहिँ हानवरको लागि थियो, हानवरमा पनि दिएँ, अनि त्यसपछि फेरि आफै अप्लाई गरेर किलमानी अप्लिकेसन निकालेँ, अनि किलमानी भयो एक्जाम त निस्किन त्यहाँ पनि, अनि फेरि अप्लाई गरेँ सेमेस्टरको लागि, जता जति अप्लाई गरेको थिएँ ट्रान्सपोर्ट लाइफ्रेस अनि नरजनको पुरानो चुलाहरू राख्ने काम गरेँ त्यही, अनि हानहरू छ हालेछ। अब ल्याङ्ग्वेज तिम्रो मिनिमम बी वान भए ठिक होइन, तर अब दुईजना आउँदाखेरि चाहिँ मेरो सल्लाह सुझाव चाहिँ के छ भन्दाखेरि, नेपालबाट अथवा अन्य कुनै पनि देशबाट आउने मान्छेहरूलाई चाहिँ B2 चाहिँ आफ्नै ठाउँ आफ्नै नेपाल आफ्नै कन्ट्रीबाट पढेर आउँदा बुझेर आउँदा चाहिँ राम्रो होला, किन भन्दाखेरि तिम्रो अब B1कोले चाहिँ दुईवटामा मात्र एप्लाई गर्न पाउँछौ भने B2 गरेर आयो भने तिमीले चाहिँ चारवटामा एप्लाई गर्न पाउँछौ, त्यो भनेको चाहिँ पोसिबिलिटी चाहिँ धेरै हुन्छ क्या B2 गरेर आयो भने चाहिँ। त्यही भएर मेरो सल्लाह चाहिँ के छ भन्दाखेरि B1 भन्दा नि फोकस अन B2, त्यसपछि गएर ल्याङ्ग्वेजमा चाहिँ फोकस गर्नु पर्ने हुन्छ आउने विद्यार्थीहरूले चाहिँ। B1 लेभलको सजिलै सोध्दा हुन्छ, भोकाबहरू त्यस्तो धेरै गाह्रो सोध्दैन, सही हो। बेचवाई भयो भने चाहिँ एकदम बेस्ट। प्रोफुङको लागि कसरी प्रिपेयर गर्ने नेपाल नेपालबाट आउँदा? अब तिम्रो फर्स्ट कुरो भनेको मेन कुरो भनेको तिमीलाई डुएजको पुरै कम्प्लिट नलेज चाहिन्छ होइन, अब तिम्रो ग्रामरदेखि लिएर गएर स्ट्रक्चर, ग्रामरको स्ट्रक्चर के छ कसो छ होइन, त्यसले कसरी फङ्सन गर्छ, एउटा मेन कुरो त्यो भयो। अनि अर्को पाटो भनेको तिम्रो चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब इस्टर्न कलिगमा चाहिँ तिम्रो एउटा म्याथ इम्पोर्टेन्स हुन्छ, अनि त्यसपछि म्याथै हो चाहिने तिमीलाई, अब एघार बाह्रको तिम्रो जेनरल नलेजमा म्याथ छ भने र डुएज राम्रो छ भने तिमीलाई इस्टर्न कलिगमा नाम निकाल्न त्यस्तो खासै केही गाह्रै पर्दैन। अब तिमीले गर्न सक्छौ चाहिँ अब यहाँ डुइजन आएर चाहिँ के गर्न सक्छौ भन्दाखेरि अब गुगलमा हेर्ने त्यो कुनै अब सर्टेन मानव अब यही युनिभर्सिटी अफ एना छ भने युनिभर्सिटी अफ एना भनेर गुगलमा हान्यो भने त्यसको चाहिँ तिमीलाई चाहिँ पिडिएफ फर्मेट एउटा स्याम्पल दिन्छ, त्योबाट चाहिँ तिमीले प्रिपेयर गर्न सक्छौ होइन। अनि त्यसपछि गएर फर्दर भनेको चाहिँ अब आफूलाई नलेज बढाउनको लागि चाहिँ मुस्टेयरहरू सिटेसहरू चाहिँ गर्न सक्नुहुन्छ तपाईँहरूले। मैले चाहिँ त्यही अब युनिभर्सिटीको साइटमा गएर पिडिएफहरू डाउनलोड गराएको थिएँ, त्यहाँबाट हेरेको थिएँ सिलेबसहरू हेर्दै, 11 म्याथ्स बुक, अब मुटचुर लुकाहरू अलिअलि हेरेको थिएँ, आइन्सटाइन, अरू त त्यही हो, खोज्ने पढ्ने त्यही हो। आफ्नो लागि बुकहरू किन्न पाइन्छ, साथीहरू पनि पठाइन्छ नि होइन, यहाँबाट पिडिएफहरू हुन्छ, मुटचुर लुका बेआइन्सको अनि बेचाइको छ, त्यसबाट प्र्याक्टिस गर्ने लुकिङ टेस्टहरू आउँछ, अब कुनै युनिभर्सिटीमा अब स्कुल कलेजमा आउँछ कुनैमा आउँदैन, हेरी हेरी हुन्छ। चेट टेस्टमा चाहिँ तपाईँलाई जो 50% 60% जति भोट दिन्छ त्यो ग्याप भर्ने 50-40% जति होइन, अनि लुकिङमा चाहिँ जो एउटा भोट नै ग्याप हुन्छ त्यो चाहिँ आफूले जोस बुझेर जोस दुई चाहिँ बुझेर बुझ्ने अनि सजिलो हुन्छ। अब ओभरअल भन्दाखेरि स्टुडेन्ट लाइफ राम्रै छ होइन, अब जर्मनी भनेको चाहिँ खास काम गर्नु भन्दा नि पढ्न आउने मान्छेहरूको लागि चाहिँ एकदम धेरै नै राम्रो देश हो होइन, अब यो अब तपाईँहरू जुनसुकै देशबाट आउनु भए पनि पैसै कमाउने रूपले आउनुभयो भने चाहिँ त्यो बिल्कुलै गलत हो होइन। सुरुमा चाहिँ अब आफ्नो कन्सेप्सन चाहिँ के हुनुपर्छ भन्दाखेरि म चाहिँ पढ्नै जाने हो भनेर आउनुभयो भने चाहिँ ठिक हो तपाईँहरूको कुरा होइन, अब उही म चाहिँ अब फलानु देश जान्छु अथवा अस्ट्रेलिया गएको जस्तो चाहिँ जर्मन आएको जस्तो छैन, अब अस्ट्रेलियामा होला पैसा होला के होला त्यो छुट्टै आफ्नो पाटो छ कि, तर जर्मनीको आफ्नै रुल छ आफ्नै रेगुलेसन छ, पढ्न आउने विद्यार्थीलाई चाहिँ एकदमै राम्रो पोइन्ट छ। लाइफ चाहिँ कस्तो छ होला जर्मनीको लाइफ होइन, अब अहिलेसम्म त म पनि भर्खरै आएको छु होइन, तर पनि जे होस् राम्रै छ, अब राम्रो अब आफ्नोमा पास गरियो भने त होइन वर्क आर्बाइट एयर लाउमिस पनि पाइहालिन्छ, अनि त्यसपछि त काम गर्न नि पाइहाल्यो, अनि काम गर्दै जाँदा बिस्तारै सेटल हुन्छ, अब सुरु सुरुमा त्यस्तै हो जसलाई नि गाह्रो हुन्छ जहाँ सेटल हुन पनि, पछि पछि गर्दै गएपछि सजिलो हुन्छ, त्यस्तो आत्तिनु पर्दैन होइन, अब त्यस्तो यहाँ जस आफू चाहिँ हुन्छ नि अब सेल्फ डिफेन्स भएर चाहिँ आउनुपर्छ कि सेल्फ डिपेन्डेन्ट चाहिँ हुनुपर्छ क्या, लाइक अब अरूले गरिदिन्छ त्यस्तो भनेर चाहिँ होइन, आफूमा पनि अलिकति स्ट्रङ डिटर्मिनेसन हुनुपर्छ होइन, यहाँ आएपछि अरू त अब त्यही हो होइन।
लाइफ जोस् स्ट्रगल नगरी हुँदैन जस्तो लाग्छ होइन. स्ट्रगल छ जुन कन्ट्रीमा गयो त्यहीँ होइन, स्ट्रगल जताततै छ. इन्टरनेसनल छ जोस्, कहिलेकाहीँ नेगेटिभ थटहरू आउँछन् किन आए जस्तो नि हुन्छ, तर केही छैन. स्ट्रगल नगरी हुनेवाला केही पनि छैन. त्यही गरी स्ट्रगल गर्न सुरु गरिसकेँ मैले. यो काम चाहिँ नर्मल्ली स्टुडेन्ट कलेजमा आफ्नोमै टेस्ट दिने दिन आएका स्टुडेन्टहरूले त्यस्तो काम गर्न पर्मिट त पाउँदैन. त्यही पनि अब त्यो पेवर डे अनुसार हुन्छ, अब कतै दिन्छ कतै दिँदैन स्टेट अनुसार. अनि मेरो चाहिँ दिएको छैन, छ महिनाको मात्रै भिसा छ अहिले. अब 6 महिनाको भिसा पढाइदियो. अब कुनै ठाउँ अब देख्छ पर्मिट 1 वर्षको देख, अब त्यो हेरी हेरी हुनेछ स्टेट अनुसार. त्यही हो. अनि एप्लाई गर्दाखेरि चाहिँ सेल्फ गर्नु कि? मेरो विचारमा चाहिँ अब एप्लाई चाहिँ आफैले सेल्फ गर्दाखेरि नै राम्रो. किन भन्दाखेरि अब तिमी तपाईँ हामी अब जुनसुकै देशबाट आए पनि कन्सल्टेन्सीको थ्रुबाट आए पनि गरिदिएको त उनीहरूले हुन्छ, तर हामीलाई त केही आइडिया हुँदैन नि त होइन. अब इफ अब तपाईँहरू आफैले गर्नुभयो भने चाहिँ लो कस्टमा पनि हुन्छ, त्यस्तो बित्ति कस्ट लाग्दैन. आफैले सेल्फ गर्दाखेरि कन्सल्टेन्सीले गर्नुभयो भने गर्दाखेरि चाहिँ तपाईँको 1 लाख 1.5 लाख त्यत्तिकै तपाईँहरूले चार तिर्नुपर्छ होइन. अनि अब आफैले सेल्फ गर्नुभयो भने पछि यहाँ डुइसल्यान्ड आएर नि त्यही आइडिया चाहिँ तपाईँहरूले युनियासिसको थ्रुबाट चाहिँ आफूले सेल्फ एप्लाई गरेर चाहिँ फर्दर पोसिबिलिटीहरू चाहिँ देख्न सक्नुहुन्छ एक्जामको लागि. अब मानौँ तपाईँसँग एउटा मात्र चुलासुङ छ अनि तपाईँलाई प्रोसेस गर्ने केही आइडिया भएन भने तपाईँ त त्यहीँ चुक्नु भयो नि होइन. त्यो अब पोसिबिलिटी त त्यहीँ कम भयो नि त. अब आइडिया छ अनि त्यसपछि गएर गर्न आयो भने त तपाईँलाई 2-3 ठाउँमा त अझै बाटाहरू खोल्छन्. B2 भयो भने त अझै पुरै होल बाटो खोलियो. ए B1ले मात्र चाहिँ तपाईँ आधी बाटो खोलिन्छ भने B2ले चाहिँ पुरै बाटो खोल्यो. एप्लाई त सकेसम्म सेल्फ नै गर्ने हो. धेरै कुरा जानिन्छ किनभने अब डुइसल्यान्ड आएर होइन, अब यहीँ सबै कुरा अब नयाँ भयो भने त हामीलाई गाह्रो हुन्छ नि त. अब यहाँ अब आफूलाई इन्सुरेन्सको कुराहरू भयो, हरेक कुराहरूमा हामीले त्यो हेर्नुपर्ने हुन्छ. सबै कुरा अरूमा डिपेन्ड भएर गऱ्यो भने यहाँ आएर चाहिँ अलिक गाह्रो हुने जस्तो मैले देखेँ होइन. त्यही भएर आफूले एप्लाई गरेर सकेसम्म आफूले एप्लाई गर्ने, रिसर्च गर्ने, इन्टरनेटको उयो होइन जे पनि पाइहालिन्छ इन्टरनेटमा हेर्ने, युनिभर्सिटीको साइटहरूमा हेर्ने, खोज्ने, आफूले रिसर्च गर्ने. आउने जर्मनी रमाइलो छ, सजिलै, मतलब आफूले मेहनत गर्नु पऱ्यो, मेहनत जहाँ पनि गर्नै पर्छ होइन. सजिलो छ, त्यस्तो उयो छैन, आत्तिनु पर्छ. साथीले हेल्प गर्नु पहिला चाहिँ, अनि पछि चाहिँ आफू पनि सिकियो. रिकमेन्ड चाहिँ म आफै गर्नमा रिकमेन्ड गर्छु होइन. अनि थाहा छैन अनि साथीहरूलाई सोध्ने होइन, जर्मनीहरूमा छन् साथीहरू टन्ने हुन्छ होइन, आफूले पढेका हुन्छन् नि चिनेका, त्यसको थ्रुबाट गर्दा चाहिँ यो राम्रै हुन्छ, पैसा नि बस्छ होइन. टिममा चाहिँ अब नेपालबाट स्टडी गर्दै हुने अथवा ल्याङ्ग्वेज पढ्न खोज्नेलाई चाहिँ के सजेसन दिन चाहनुहुन्छ? मैले आफ्नो एक्सपिरियन्सले भन्नुपर्दा चाहिँ होइन, नेपालमा सकेसम्म बेचवाईको एक्जाम चाहिँ नेपालमै पास गरेर आएँ होइन. अब यहाँ बाइ द वे अनलक्कीली निस्किएन भने होइन, जस्तो अब अफ्नोमा टेस्ट पास गर्न सकिएन भने बेचवाई कुनै कुनै उयसमा चाहिँ युनिभर्सिटीहरूमा होइन क्राइटेरिया बेचवाई राखिदिएको हुन्छ होइन. त्यस्तोमा हामीले एप्लाई गर्न मिल्यो. त्यहाँ अलिकति अब बेचवाई गर्ने अलिक कमै हुन्छन्, कम्पिटिसन अलिक कम हुने कारणले गर्दाखेरि अब नाम निस्किने चान्सेस अलिक बढी हुन्छ कि भन्ने हो होइन. त्यही भएर बेचवाई चाहिँ वहीँबाट पास गरेर आए हुन्थ्यो होइन. त्यो अब त्यो बेचवाई पढ्नुको रिजन चाहिँ अब यो अब हामीले अस्ट्रेलियाको जस्तै अब अस्ट्रेलिया क्यानाडा युएसको जस्तो त्यो सर्टिफिकेटहरू वर्ल्ड वाइड नै मान्यता छ होइन. त्यही हो, मान्यता भयो. यहाँ फ्री एजुकेसन छ मेन कुरो चाहिँ. शुभ यात्रा, शुभ दिन छ. धन्यवाद है, आयो जानुपर्छ अब. ओके बाई. ल इक्जाम दिएर आएको कस्तो भयो त्यो इक्जाम चाहिँ? केटाहरू कोरोना भाइरस लाग्यो.
कोरोना भाइरस लाग्यो भने त्यो गर्नु भएन।